गायक दुर्गेश थापाको पैसा बोलको गीत त्यतिखेर बजारमा सार्वजनिक भएसँगै गीतको चर्चा सँगै आलोचना पनि सुरु भएको छ। फेरि गायक दुर्गेश थापा यो गीतका कारण फेरि एकचोटि पुनः विवादमा आउने निश्चित भएको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, अर्को एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर म नवीन तपाईँहरूको माझमा पुनः उपस्थित भएको छु। साङ्गीतिक क्षेत्रमा विवाद र आलोचनाका पर्याय मानिने गायक तथा मोडेल हुन् दुर्गेश थापा। उनी एकपछि अरूको गीतबाट विवादित बन्ने गरेका छन्। उनले शुक्रबार मात्रै आफ्नो शब्द सङ्गीत स्वर र अभिनयमा नयाँ गीत सार्वजनिक गरेका छन् पैसा, जुन गीतले उनलाई फेरि एकपटक विवादमा ल्याउनै सक्नेछ। यो गीतमा उनले केही आपत्तिजनक शब्द समेत समावेश गरेका छन्। गीतमा उनले पैसाले देश ध्वस्त बनाएको बताउँदै पैसाले हरेक कुरा गर्ने पनि बताएका छन्। उनले गीतमा केही सुन्न नसकिने शब्दहरू समेत समावेश गरेका छन्। हामी पनि नाच्नुपर्छ बिच बिचमा बोलको तीज गीतबाट हिट भएका दुर्गेशले त्यस यता करियरमा पछाडि फर्केर हेर्नु परेको छैन। उनी म्युजिक भिडियोदेखि स्टेज कार्यक्रममा निकै नै व्यस्त मानिन्छन्। तर आफूले सिर्जना गरेका र गाएका गीतका कारण उनी हरेक पटक विवादमा पर्ने गरेका छन्। तिहार गीत डन आयो डनले त उनलाई झन् प्रहरी कार्यालयसम्म पुर्याएको थियो। गीतमा प्रयोग भएका शब्दहरू निकै आलोचित बनेका थिए। गीतका शब्दहरूलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेपछि उनलाई प्रहरीले बोलाएको थियो। प्रहरी कार्यालयबाटै उनले गीत युट्युबबाट हटाएका थिए। उनले विवादित शब्द म्युट गरेर उक्त गीतलाई फेरि रिअपलोड समेत गरेका थिए। यसरी गीतका कारण बेला बेला आलोचित बनिरहेका दुर्गेशले आफ्नो पछिल्लो गीत पैसामा दुई अर्थ लाग्ने आपत्तिजनक शब्द समेत समावेश गरेका हुन्। यस गीत सार्वजनिक भएसँगै कलाकारहरूले फेरि उनको आलोचना गरिरहेका छन्। यस्ता गीतले समग्र साङ्गीतिक क्षेत्रलाई असर गर्ने सङ्गीतकर्मीहरू बताउँदै आएका छन्।